ख्रिस्टी अभिवादन, जय मसीह, सालोम भन्दै आजको वचनमा हामी अगाडि बढ्दैछौँ। आजको वचनको शीर्षक हुनेछ 7 युगमा 7 मानिसहरूको विषयमा आज हामीले हेर्दैछौँ। आजको वचन आशिषमय हुने कुरामा म विश्वास गर्छु र यो वचन धेरै पटक सुन्नमा आउँदैन, यो थियोलोजीमा पनि यो कुरा धेरै पटक सुनिँदैन, तर बाइबलमा राम्रोसँग गहन तरिकाले अध्ययन गर्ने हो भने बाइबलले युगको विषयमा बताएको छ र म तपाईलाई आदमको सृष्टि गरिएको समयदेखि प्रकाशको 21 को 1 पदमा नयाँ आकाश र नयाँ पृथ्वी सम्मको अवधिलाई बाइबलले 7 कालखण्डमा विभाजन गरेको पाइन्छ। यी कालखण्डलाई प्राय प्रबन्ध पनि भनिएको छ र त्यसलाई युगहरू पनि भनिएको छ। अनि यो कुरा चाहिँ बाइबलमा एफएसीको पुस्तक 2 अध्यायको 7 पदमा पावलले खुलाएको हामी पाउँदछौँ। म यहाँ पढिदिन्छु। यो चाहिँ ख्रीष्ट येशूमा हामी प्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौं। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको छ। आमेन। यहाँ आउने युगहरूको विषयमा भनेर पावलले भन्छन् र यसलाई बाइबलमा एफएसीको 3 अध्यायको 2 पदमा पनि हल्का तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ भनेर लेखिएको छ। यो 2टा खण्डले पढ्दा बाइबलमा युगहरूको विषयमा प्रबन्ध, जिम्मेवारी र युग भनेर शब्द चलाइएको छ। म तपाईलाई भन्न चाहन्छु कि यो युगलाई परमेश्वरको दिन पनि भनिएको छ, प्रबन्ध पनि भनिएको छ, युग पनि भनिएको छ। अब म विस्तारसँग जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई बनाइसके पश्चात परमेश्वरले 2वटा कुरा मानिससँग गरेको देखिन्छ। मानिसको पाप र उसको जिम्मेवारीको विषयमा परमेश्वर जाँच्नुहुन्छ र सफल र विफलमा इन्साफ गर्नुहुन्छ। त्यसकै आधारमा युगहरू सुरु र अन्त्य हुन्छन्। प्रत्येक युगमा मानिस पूर्ण रूपमा विफल भएको कुरा परमेश्वरको वचनले देखाएको छ। 7वटा युगमा 7वटा मान्छे प्रत्येक युगमा असफल भएको कुरा बाइबलले हामीलाई बताएको छ। यो म तपाईलाई आज जानकारी गराउन चाहन्छु र आजको वचनमा प्रत्येक गरी जम्मी 7 युगमा 5वटा युगहरू बितिसकेका छन् र अहिले 6औं युगमा हामी बाँचिरहेका छौँ। 7औं युग चाहिँ आउन बाँकी छ। फेरि दोहोऱ्याइदिन्छु, जम्मा 7वटा युगमा 5वटा युगहरू हामीले पार गरिसकेका छौँ। 6औं युगको अन्त्यतिर हामी अहिले जिरहेका छौँ र 7औं युग चाहिँ आउन बाँकी छ। अनि प्रत्येक युगमा मान्छेलाई परमेश्वरले मौका दिनुभएको छ। ती प्रत्येक युगमा मान्छे परमेश्वरको वचनमा चुकेको छ र परमेश्वरको उपस्थितिमा हरेक पटक हरेक युगमा मान्छे चाहिँ विफल भएको कुरा बाइबलले हामीलाई जानकारी गराउँदछ। 1 नम्बरमा म आज तपाईहरुको बीचमा दिन चाहन्छु। 1 नम्बरमा निर्दोषता अन्तर्गतको मानिस। पहिलो मानिस पहिलो युगमा निर्दोष अन्तर्गतको मानिस थियो है। म तपाईलाई यो समय कतिबाट सुरु हुन्छ भनेर भन्नुहुन्छ भने आदमलाई सृष्टि गरेको दिनदेखि लिएर अदनको बगैँचाबाट निष्कासन नगरेसम्मको समयलाई पहिलो युगको बीचमा राखिएको छ। बाइबलका विद्वानहरूले
पवित्र आत्माद्वारा यो रहस्यहरू प्रकाशनमा आएको छ र म तपाईलाई आज बताइदिन चाहन्छु आदमलाई परमेश्वरले सृष्टि गर्दा त्यो मान्छे पापी थिएन। आदम निर्दोष व्यक्तिमा बनाइएको थियो र आदमले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने थियो। आदमको जिम्मेवारी थियो परमेश्वरको आज्ञा पालन गर्नुपर्ने, जुन रुखको फल नखा भन्नुपर्ने त्यो नखानुपर्ने, जुन खा भनेर भनिएको थियो त्यो खानुपर्ने। तर आदमलाई जब यो आज्ञा दिइयो तब आदमले त्यो निर्दोषताको युगमा, निर्दोषताको अवस्थामा आफ्नो जिम्मेवारीमा ऊ असफल भएको हामी देख्छौं। उसले आफ्नो निर्दोषतालाई जोगाइराख्नु पर्ने थियो तर उसले आफ्नो निर्दोषतालाई जोगाउन सकेन र उसलाई दिएको त्यो आज्ञालाई उले तोडेर उले नखानु भनेको फल खाएको कारणले गर्दा परमेश्वरले उसलाई दण्ड दिनुभएको कुरा हामीले बाइबलमा पढ्न आएका छौं। जब आदम उत्पत्ति 1:26, अब हामी उत्पत्तिबाट सुरु गर्यौं है, अब प्रकाशमा पुगुन्जेलसम्म हामी यात्रा गर्छौं। उत्पत्ति 1:26 मा प्रभुले आफ्नो स्वभावमा मानिसलाई बनाउनु भयो र अदनको बगैँचामा गोडबेल गर्न राख्नुभयो, यो फल खा र यो फल नखा भनेर भन्नुभयो। अनि त्यसपछि उसले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने थियो, उनले जिम्मेवारी पूरा गरेन। उत्पत्ति 2:16 र 17 पद एकजनाले छिटो गरेर पढिदिनको लागि अनुरोध गर्दछु। उत्पत्ति 2:16-17। मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। ल, जुन दिन तैँले त्यो फल खानेछस् निश्चय नै त मर्नेछस्। पहिलो मान्छे निर्दोष अन्तर्गतको मानिस थियो। पहिलो युगको मान्छे निर्दोषताको अन्तर्गत भित्र पर्ने मानिस थियो अनि उले आफ्नो निर्दोषतालाई कायम राख्न सकेन र उसको निर्दोषताको युगमा प्रथम मानिस विफल भएको थियो र यसले गर्दा त्यो युगमा भयानक र व्यापक समस्या खडा गरेको थियो। अनि यस युगको इन्साफमा अन्त्य भयो। यो अलि छोटो छ, यो प्रबन्ध अथवा युग, यो दिन इन्साफमा अन्त्य भयो। अनि त्यो इन्साफ परमेश्वरले त्यो युगमा दिनुभएको इन्साफ के थियो? अदनको बगैँचाबाट बाहिर निकाल्नु भयो। पहिलो युगको मान्छे निर्दोष थियो, उले आफ्नो निर्दोषतालाई कायम राख्न सकेन, त्यसकारण परमेश्वरले त्यो युगलाई उहाँले इन्साफ गर्नुभयो। त्यो युगलाई इन्साफ गर्दाखेरिको देखिएको चिन्ह चाहिँ अदनको बगैँचाबाट बाहिर निकाल्नु थियो। उत्पत्ति 3:22 र 23 पद पढिदिनु छिटो गरेर। उत्पत्ति 3:22 र 23। तब प्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसकारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसको खेती किसानी गर्न प्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। ल हेर्नुहोस्, अब अनन्त निर्दोष मान्छे दोषी भयो अनि त्यो दोषी व्यक्तिलाई परमेश्वरले इन्साफ गर्नुभयो। इन्साफ थियो अदनको बगैँचाबाट बाहिर निकाल्नु। तपाईले उत्पत्ति 1 र 2 र 3 पद पढ्दाखेरि तपाईले भर्खरै जस्तो, तर यति छोटो समय छैन, यो धेरै लामो समय छ यो बीचमा। अनि पहिलो युग, पहिलो प्रबन्धमा मानिस निर्दोष अन्तर्गतको जीवन जियो, तर अन्तमा ऊ असफल भयो र उसलाई परमेश्वरले न्याय गरिदिनु भयो। न्यायमा ऊ चुक्यो। अब दोस्रोमा जाउँ, अब बल्ल इन्ट्रेस्टिङ अलिकति हुँदैछ। दोस्रो मानिस अथवा दोस्रो युगमा, सबै युग एकै समयका छन् भनेर भन्न म सक्दिनँ। कसैले 20 साल लिएको हुन सक्छ, कसैले 50 साल लिएको हुन सक्छ, कसैले 100 साल लिएको हुन सक्छ। सबै युगको बराबर समय छैन। यो समय भन्दा अब अर्को समयमा हामी जान्छौँ। पहिलो अब दोस्रो युगमा हामी जान्छौँ। दोस्रो युगको विषयमा बाइबलले कस्ता मानिसहरू थिए, दोस्रो युगको मान्छे कस्तो प्रकारको प्राणी थियो भनेर तपाईले भन्नुहुन्छ भने
मैले दोस्रो नम्बरमा विवेक अन्तर्गतको मानिस भनेर लेखेको छु। विवेक अन्तर्गतको मानिस। अब कसरी विवेक अन्तर्गतको मानिस? पहिलो मानिस निर्दोष अन्तर्गतको, दोस्रो विवेक अन्तर्गतको मानिस। अब सुन्नुहोस्, जब आदम र हव्वा पतन भए नि पापमा, जब तिनीहरूले असल र खराबको फल दिने फल खाए नि, तब तिनीहरूले ज्ञान प्राप्त गरे। असल र खराबको ज्ञान उनीहरूलाई प्राप्त भयो। अब ध्यान दिएर सुन्नुहोस् है, र मानव जातिमा यो फैलिँदै गयो। उत्पत्ति 3:7 फैलिँदै गयो। छिटो पढौँ। अनि दुवैका आँखा खुले। नाङ्गेको रहेछौ अनि तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। तिनीहरूको आँखा खुल्यो, तिनीहरूलाई खराब र ज्ञानको असल तिनीहरूले दिने ज्ञान खुल्यो। अब जब त्यो ज्ञान उनले कैन र हाबिललाई पनि सारे, त्यो पुस्तालाई सार्दै गए र मानव जातिमा यो फैलिँदै गयो। अब कतिले बुझ्न अप्ठ्यारो मान्नु होला, जब विवेक अन्तर्गतको मानिसले त्यतिखेर परमेश्वरको आज्ञा थिएन, व्यवस्था थिएन, प्रतिज्ञा थिएन। अब मान्छे कसरी जिउनु पर्ने भयो भन्दा विवेकको अन्डरमा जिउनु पर्ने भयो। सुन्नुहोस् है, अलिक बुझ्न गाह्रो छ। सुरुको मान्छे निर्दोष थियो, उसलाई असलको खराबको ज्ञानको जरुरी थिएन, ऊ परमेश्वरको उपस्थितिमा मग्न थियो, उसले आफ्नो निर्दोषता कायम गर्न सकेन, त्यसकारण ऊ चाहिँ दोषी भयो। दोषी भइसकेपछि त्यसले आफ्नो सबै दोषहरू आफ्नो सन्ततिमा सार्यो। सन्ततिमा सारिसकेपछि दोस्रो मान्छे अब कसरी जिउन थाल्यो भन्दा दोस्रो मान्छे विवेक अन्तर्गतले जिउन थाल्यो। अब ज्ञानले विवेकलाई नैतिक छनौट गर्ने आधार दियो। जहिले पनि ज्ञान खुलिसकेपछि ज्ञानले विवेक अनुसार जिउनुपर्छ भन्ने कुरातर्फ डोर्यायो। अघि भर्खर हामीले 3:22 पढ्यौं र मान्छे जब विवेक अनुसारले जिउँदै गर्दा यसको नतिजा के आयो? त्यति बेला दोस्रो युगमा नतिजा के आयो? मानव जातिले असल गर्ने कि खराब गर्ने भन्ने छनौट अब उसले विवेकको रूपमा छान्नु पर्ने भयो। त्यसकारण जब मानिस आफ्नो विवेकले चल्न थाल्यो, आफ्नो बुद्धिले चल्न थाल्यो, आफ्नो ज्ञानले चल्न थाल्यो, त्यतिखेर परमेश्वरको आज्ञा थिएन। त्यसपछि त्यसको नतिजा के आयो अब तपाईले पढ्न पाउनुहुन्छ। र यो समय चाहिँ दोस्रो युगको समय अदनको बगैँचादेखि लिएर जल प्रलयसम्मको युगलाई दोस्रो युग भनिन्छ। र यो अदनको बगैँचादेखि लिएर जल प्रलयसम्मको समय रह्यो र यो समयमा व्यवस्थाको सुरु भएको थिएन र यतिखेर मान्छेले विवेक अन्तर्गत जीवन जिएका थिए। र यो विवेक अन्तर्गत जिउँदै गर्दा नतिजा के आयो भने नतिजा उत्पत्तिको 6:5 एकजनाले पढिदिनुहोस्। उत्पत्ति 6:5 मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। हो, उत्पत्ति 3, 4, 5, 6 अध्यायमा आइपुग्दा मान्छेले ढाकिसकेको थियो पृथ्वी, तर त्यतिखेर परमेश्वरको आज्ञा थिएन, परमेश्वरको व्यवस्था थिएन। यसकारण मान्छे विवेक अनुसारले चल्थ्यो, त्यतिखेर ज्ञान अनुसारले चल्थ्यो र मान्छे आफ्नो बुद्धि, आफ्नो ज्ञान र आफ्नो विवेक अनुसारले चल्दै गर्दा कस्तो रिजल्ट आयो? मान्छेको हृदय, हेर्नुहोस् त, पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूको हृदयको जुनसुकै पनि भावना निरन्तर खराबै भइरह्यो बनाइलेका छ। 21 पद पनि पढौँ त। 21 होइन, 11 पद। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपतन्त्रले भरिएको थियो। ल हेर्नुहोस्, यति नै, धन्यवाद। हेर्नुहोस् त, यहाँ भ्रष्ट भएको सबै मानिसहरू आफ्नो विवेक अनुसार चल्दा भ्रष्ट भएका थिए। 12मा म पढ्छु, जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो, हेर्नुभयो, तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए भने आजलाई हेर्नुहोस्। अब अदनको बगैँचाबाट निस्केपछिको मान्छे विवेक अनुसारले जिउन थाल्यो र विवेक अनुसारले जिउँदै गर्दा उनले जुनसुकै भावना पनि विवेक अनुसार चल्दै गर्दा उनीहरूको जीवन भ्रष्ट भयो र भ्रष्ट भइसकेपछि परमेश्वरले यो दोस्रो युगको इन्साफ पनि गर्नुभयो।
अब यो दोस्रो युगको इन्साफ गर्दा परमेश्वरले कस्तो के द्वारा इन्साफ गर्नुभयो भन्नुहुन्छ भने त्यो इन्साफ थियो जलप्रलयबाट। ल हेर्नुहोस्, दोस्रो इन्साफ परमेश्वरले दोस्रो युगका मानिसहरूको विवेक अन्तर्गतको मानिस थियो। त्यो विवेक अन्तर्गतको मानिस भ्रष्ट भएको कारणले गर्दा परमेश्वरले ती सबै भ्रष्ट मान्छेलाई जलप्रलयद्वारा इन्साफ दिनुभयो र त्यो जलप्रलयबाट दिएको इन्साफमा जम्मा 8 जना मान्छे मात्रै बाँचे। धर्मी परिवार मात्रै बाँच्यो, बाँकी सबै मान्छेलाई परमेश्वरले इन्साफ दिनुभयो। उत्पत्ति 7 अध्यायको 11 र 12 पद छिटो गरी पढौँ। 7 पुगिसक्यौँ हामी उत्पत्ति। नोआका जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठुलठुला अगाधका सब मूलहरू फुटेर आकाशका द्वारहरू खुले। 12 सम्म। अनि 40 दिन र रातसम्म पृथ्वीमा पानी भरियो। 23 पद पनि पढौँ। यसैको 23। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पन्छी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोआ र जति जना तिनीहरूसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। ल हेर्नुहोस्, अब पृथ्वीको सबै विवेक अन्तर्गत जिउने मानिसहरू, भ्रष्ट मानिसहरू, तिनीहरूको निरन्तर भावना खराब भएका मानिसहरूको इन्साफ परमेश्वरले गर्नुभएपछि सारा मानिसलाई परमेश्वरले जलप्रलयबाट नाश गरिदिनु भयो। यो दोस्रो युग थियो। यो दोस्रो युग थियो। तेस्रो युग अब हेर्नु, अब तपाईँ बुझ्दै जानुहुन्छ। हेर्नुहोस् है, अब तेस्रो अब कस्ता खालका मान्छे आउँछन् हेर्नुहोस् है। अब पहिलो मानिस निर्दोष अन्तर्गतको मानिस थियो, निर्दोषता अन्तर्गतको मानिस थियो, तर ऊ दोषी भएर गयो। दोस्रो फेरि पनि परमेश्वरप्रति जवाबदेही हुनुपर्ने थियो। फेरि पनि दोस्रो युगमा पनि मान्छे आफ्नै विवेक अनुसारले चलेर भ्रष्ट भए, परमेश्वरले जलप्रलयबाट नाश गरिदिनु भयो। अब तेस्रो युगमा कहिलेसम्म चल्यो भनेर हामीले भन्छौँ भने दोस्रो युग चाहिँ अदनको बगैँचादेखि लिएर जलप्रलयसम्मको समयलाई दोस्रो युगको समय भनिन्छ। अब तेस्रो युगमा हामी हेर्छौँ, तेस्रो नम्बरमा पृथ्वीमाथि शासक बनाइएको मानिस। पृथ्वीमाथि शासक बनाइएको मानिस। कसरी शासक? अब सुन्नुहोस् मलाई, जलप्रलयको इन्साफ पछि नोआको परिवार 8 जनालाई परमेश्वरले बचाउनु भयो र शुद्ध पारिएको पृथ्वीलाई उनीहरूलाई शासन गर्न सुम्पनु भयो। र पृथ्वी मात्रै सुम्पनु भएन, उहाँले पर्याप्त अधिकार पनि दिनुभयो। उत्पत्ति 9को 1 र 2 पद। ल अब 9 मा पुग्यौँ हामीहरू। शासक दिएको मान्छे। अब परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, बढ्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने र सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। हातमाथि सुम्पिएका हुन्छन्। जीवनका सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झै सबै थोक म तिमीहरूलाई दिन्छु। सबै थोक म तिमीहरूलाई दिन्छु। अघि हामी 2 पदमा तिमीहरूकै हातमा सुम्पिएका हुन्छन् अथवा शुद्धिकरण गरेको पृथ्वीको सम्पूर्ण चलहल गर्ने जीवजन्तुदेखि लिएर आकाशमा उड्ने पंक्षीदेखि लिएर माछा, पानी मुनिको माछादेखि सम्पूर्ण कुराहरूको जिम्मा कसले लियो? मानिस जातिले लियो। तेस्रो युगमा नोआको परिवारले सम्पूर्ण अधिकार पायो। त्यही भएर मैले तेस्रो नम्बरमा पृथ्वीमाथि शासक बनाइएको मानिस। अब शासक भयो, अब सबै कुराको अधिकार पायो उसले। हेर्नुहोस् है, पृथ्वी शुद्धिकरण भइसकेको छ, पृथ्वी बढारिएको छ, भ्रष्ट मान्छे मारिदिनु भएको छ दोस्रो युगमा। तेस्रो युगमा मान्छेलाई परमेश्वरले सबै अख्तियार दिएर सबै सुम्पनु भएको छ। सो अनुसार गर्न अब नोआको परिवार जिम्मेवार बनाइयो। शासक बनाएपछि शासन गर्दा गर्दै, अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, सबै शासन त दिनुभयो प्रभुले, पृथ्वीको सबै अधिकार दिनुभयो। भर्खर हामीले पढ्यौँ। अब अधिकार दिँदै गर्दा
नोवाको परिवारको शेषपछि उनको अर्को परिवारले पनि अधिकार गर्यो, त्यसपछि आउने पुस्ताले पनि अधिकार गर्यो, त्यसपछि आउने पुस्ताले पनि अधिकार गर्यो। अधिकार गर्दै गर्दा पृथ्वीमा सम्पूर्ण अधिकार दियो भनेर मान्छेले यति ज्यादती उसले सही तरिकाले शासन गर्नुपर्ने थियो, सही तरिकाले पृथ्वीलाई नेतृत्व गर्नुपर्ने थियो, पशु पन्छीमाथि सही प्रकारको व्यवहार गर्नुपर्ने थियो, मानवमा भाइमा आफ्नोमा सही निर्देशन गर्नुपर्ने थियो। तर वास्तवमा शासक बनाइएको त उसले त परमेश्वरमाथि नै शासन गर्न सुरु गर्यो। हेर्नुहोस् है, यो तेस्रो युगमा परमेश्वरमाथि नै शासकको युद्ध गर्न थाल्यो र उसले परमेश्वरलाई नटेरेर, परमेश्वरलाई लत्याएर परमेश्वरको दर्जामा आफैलाई राख्न थाल्यो। र त्यति बेला नोवाको परिवारबाट आएको वंश निर्मोद भन्ने व्यक्तिले बाबेलको धरहरा बनाएर उसले स्वर्गैसम्म जाने एउटा स्वर्गको सिँढी बनाउन थाल्यो र त्यो स्वर्गमा गएर आफ्नै नाउँ राख्न थाल्यो। शासक बनाइएको उसले परमेश्वरमाथि पनि शासन गर्न सुरु गर्यो। हेर्नुहोस्, तेस्रो युगको मानिसले शासक बनाइएको थियो, तर उसले परमेश्वरलाई पनि नटेरेर परमेश्वरलाई पनि लत्याएको छ। 11 अध्यायको 1 देखि 4। ल हामी 11 मा पुगिसक्यौँ है उत्पत्ति। ओके, पढ्नु एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सधैँ जाँदा सिना देशमा एउटा मैदान भेटाएर त्यहाँ बसोबास गरे। हजुर, तिनीहरूले आपसमा भने, लौ हामीहरू गीत बनाएर बोलौँ। ढुङ्गाको सट्टा गीत र ढुङ्गाको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, अब हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछर्यौँ। 7 अध्यायमा आएर परमेश्वरले नोआलाई सम्पूर्ण अधिकार दिनुभयो, उनको सन्ततिलाई शासक बनाउनु भयो। उसले शासक बन्दै गर्दा हेर्नुहोस् त, आफ्नो नाउँ राखेर स्वर्ग जाने उसले यति ठुलो दुस्साहस गरेको हामी देख्छौँ। त्यसकारण मैले पृथ्वीमाथि शासक बनाइएको मानिस, यहाँनिर पनि मानिस चुकेको छ, यहाँनिर पनि मानिस चाहिँ अजिम्मेवार भएको छ। त्यसले गर्दा हामी के देख्छौँ भने परमेश्वरले यिनीहरूलाई अब के गरेर इन्साफ गर्नुभयो तपाईँलाई थाहा छ। अब परमेश्वरले यिनीहरूलाई इन्साफ गरिदिनु भयो अनि यिनीहरूको शासक बनाएको मानिसको पनि उहाँले इन्साफको अन्त्य भयो। उक्त इन्साफ थियो भाषाहरूको खलबल। यो युगको अन्त उहाँले भाषाको खलबलबाट अन्त गरिदिनु भयो। तपाईँ 11 को 7-8 तिर गएर हेर्नुभयो भने आव तल ओर्लेर गए तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। परमेश्वरले यिनीहरूको भाषालाई खलबल गरिदिनु भयो। अहिले भर्खर इलेक्ट्रोनिक्स भन्दै थियो, अहिले भर्खर बुझ्दैन। अहिले भर्खर छोज्यालो भनेको अहिले भर्खरै बुझ्दैन। अहिले भर्खर छोज्याले माज्याले भनेको त पनि बुझ्दैन। अहिले इधर आइए गर्छ। अहिले भर्खरसँग हिन्दीमा इधर आइए भन्दै थियो, अहिलेसम्म बुझ्दैन। अब भाषै नबुझ्ने भयो। परमेश्वरले न्याय गरिदिनु भयो तेस्रो पुस्तालाई। परमेश्वरले तेस्रो युगमा मानिस शासक बनाउनु भएको थियो, तर परमेश्वरकै दर्जा लिन थाल्यो। यसकारण यो युगको इन्साफ परमेश्वरले भाषा खलबल गरेर गराइदिनु भयो। त्यसपछि एक अर्काको उनीहरूले बोली नबुझेपछि तिनीहरू कोही नेपाल आए, कोही भारत बसे, कोही चाइना, त्यही भएर च्याङचुङ गरेर उता बोल्छन् नि होइन। तिनीहरूको भाषा हामी बुझ्दैन, हाम्रो भाषा उनीहरू बुझ्दैन होइन। त्यही भारतमा जाने कडङ र मडङ बिजुली पड्किन्छन्, केही पनि बुझिँदैन। सबैको भाषा आफ्नो आफ्नो हुन थाल्यो। त्यही भएर मगरले पनि आफ्नो भाषा आफै बनाएको नि यहीँबाट सुरु भएको, गुरुङले पनि यहीँबाट, नेवारले पनि यहीँबाट सुरु भएको। भाषा खलबल गरिदिनु भयो। त्यतिखेरसम्म उत्पत्ति 11 सम्म भाषा एउटै थियो, हिब्रू भाषा। तर त्यहाँबाट परमेश्वर इन्साफ गर्नुभयो। तेस्रो युगको मानिसलाई शासक बनाइएको थियो, तर उसले सही तरिकाले शासन गर्न सकेन मानिसले। यसकारण परमेश्वरले त्यो तेस्रो युगमा भाषा खलबल गरेर के गरिदिनु भयो, तिनीहरूको भाषा बदलिदिनु भयो र एकले अर्कालाई नबुझी तिनीहरू छुट्टिएर बस्न थाले, एकै ठाउँमा बस्न छोडे तिनीहरू। चौथो बडो इन्ट्रेस्टिङ कुरा आउँदैछ। अब सुन्नुहोस्, अब चौथो अब म बाइबलको प्रकाशसम्म पुर्याउँछु है त। अब हामी उत्पत्ति 11 मा आइपुगेका छौँ। हामी बाइबल सर्वे जस्तै पनि हो, यो बाइबल ओभरभ्यू जस्तो पनि हो।
अब हामी चौथोमा जाउँ। अब चौथो पुस्तामा अथवा चौथो युगमा चौथो प्रबन्धमा कस्ता मानिस थिए भनेर हेर्ने हो भने प्रतिज्ञा अन्तर्गतको मानिस। चौथो प्रतिज्ञा अन्तर्गतको मानिस। अब मलाई सुन्नुहोस्, जब बाबेलको धरहरा निर्माण गर्ने निर्माणकर्ताहरूलाई परमेश्वरले छरपष्ट पारेपछि उनीहरूको सन्तानहरू छरिएर बस्न थाले। त्यो छरिएर बसेको परिवार मध्येको एउटा व्यक्तिलाई जसको नाम हो अब्रामलाई परमेश्वरले बोलाउनु भयो, त्यहीबाट आएको परिवारलाई। र अब्रामसँग परमेश्वरले प्रतिज्ञा बार्नुभयो। उत्पत्ति 12 अध्याय 1 देखि 3 पदसम्म हामी पढ्यौँ भने म छिटो पढिदिन्छु है। परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेवाला म आशिष दिनेछु, तँलाई श्राप दिनेवाला म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अब हेर्नुहोस्, भाषा खलबल गरेपछि यिनीहरू फरक ठाउँमा गएर बस्न थाले। त्यहीबाट परमेश्वरले अब्रामलाई बोलाउनुहुन्छ र करार बाँध्नुहुन्छ। अब 12 अध्यायमा बोलाउनुहुन्छ, 15 अध्यायमा करार बाँध्नुहुन्छ। म तँलाई तेरो घरबाट सन्तान दिनेछु, बालुवाका कण जति, आकाशमा भएका तारा जति भन्दा पनि बढी तेरा सन्तान बनाउनेछु भनेर परमेश्वरले अब्रामसँग प्रतिज्ञा गर्नुहुन्छ। अब त्यही भएर प्रतिज्ञा अन्तर्गतको मानिस। त्यतिखेर व्यवस्था पनि होइन, यो प्रतिज्ञा मात्रै हो। यतिखेर विवेक छैन। अब हेर्नुहोस् है, यतिखेर निर्दोषता पनि छैन, यतिखेर विवेक पनि छैन, यतिखेर पृथ्वीको शासक पनि छैन। अब यो चौथो युगको मानिस चाहिँ प्रतिज्ञाको युग अथवा प्रतिज्ञा अन्तर्गतको मानिस हो। परमेश्वरले दिनुभएको कतिवटा प्रतिज्ञाहरू अनुग्रहपूर्ण र शर्त रहित थिए। शर्त छैन। तपाईँले धेरै ठाउँ पढ्न पाउनुहुन्छ नि, यदि तैँले मेरो वचनलाई सुनिस् र बुझिस् भने तँलाई यो गर्नेछु। यहाँनिर प्रतिज्ञाहरू कतिवटा शर्त रहित प्रतिज्ञाहरू छन् यहाँनिर है। अनि ती प्रतिज्ञाहरू अहिलेको जीवनमा कतिवटा पुरा भइसक्यो भने कतिवटा पुरा हुन बाँकी छ। यो परमेश्वरले अब्रामसँग गरेको प्रतिज्ञा है त। र कतिवटा प्रतिज्ञाहरू चाहिँ कस्तो छ भने विश्वास योग्यता र आज्ञाकारितामा निर्भर थियो। कति प्रतिज्ञामा चाहिँ अब्राम के हुनुपर्ने थियो? विश्वस्त हुनुपर्ने थियो, आज्ञाकारी हुनुपर्ने थियो। तर ती सबै शर्तहरू उल्लङ्घन हुन गए। प्रतिज्ञाले पनि परमेश्वरको प्रतिज्ञालाई उनीहरूले विश्वासका साथ काम गर्न सकेनन् र कतिवटा प्रतिज्ञा उल्लङ्घनमा। जस्तो उदाहरणको लागि परमेश्वरले अब्रामलाई बोलाउनु भयो नि, तेरो कुटुम्ब छोडेर आइज। अब्रामले कुटुम्ब छोडेन, लुतलाई सँगै लिएर आयो। त्यहाँ प्रतिज्ञा उल्लङ्घन भएको छ। अर्को, तेरो श्रीमती हागारबाटै म एउटा छोरा दिनेछु भनेर परमेश्वरले भन्नुभयो। त्यो प्रतिज्ञालाई उनले पत्याउनु पर्ने थियो, विश्वास गरिराख्नु पर्ने थियो। तर ऊ विश्वासमा टिकिरहन सकेन, जसका कारण उसले हागारलाई श्रीमती बनाउँछ। त्यहाँबाट बच्चा जन्मन्छ इस्माइल र त्यसबाट एउटा उपद्रो जन्मन्छ। त्यहाँनिर पनि उल्लङ्घन भएको हामी देख्छौँ। त्यसपछि सदम र गमराका मानिसहरू हेर्नुहोस् त, प्रतिज्ञा अन्तर्गतको मानिसहरू सदम र गमरामा जे मन लाग्यो त्यही गर्दै गर्दा परमेश्वरले आगो र गन्ध खसालेर सदम र गमराका मानिसहरूलाई पनि मारिदिनुहुन्छ। अब हेर्नुहोस्, यिनीका सन्तान योसेफ हुन्छन्। योसेफ, अब्राहम, इसाक अनि याकुबका बच्चाहरू 12 जना बच्चा मध्ये योसेफलाई उनका दाजुभाइले मार्ने निर्णय गर्छन्। कति घिनौना पाप गर्छन्, किनकि प्रतिज्ञा उनीहरू चलेन। मिस्र देशमा बेचिदिए र विभिन्न प्रकारका हागारलाई र इस्माइललाई निकालिदिए। परमेश्वरको प्रतिज्ञा अनुसार उनीहरू चल्न सकेनन्। चौथो युगको मानिसहरू पनि परमेश्वरको हिसाबले हिँड्न चल्न सकेनन्। त्यसकारण परमेश्वरले त्यतिखेर प्रतिज्ञाको युग इजरायलीहरू विफल हुन पुगे, अथवा ती मानिसहरू त्यो प्रतिज्ञाको अन्तर्गतको मानिस चाहिँ सफल हुन सकेन। र परमेश्वरले फेरि इन्साफ दिनुभयो। उनीहरूले ठिक तरिकाले काम गरेको भए परमेश्वरले अब्रामसँग बाँधेको करार के थियो? म तँलाई तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस् भनेर सुरु गरिएको प्रतिज्ञा तिनीहरूले पालन नगरेको कारणले गर्दा परमेश्वरले त्यो युगमा पनि डरलाग्दो इन्साफ गर्नुभयो। त्यो इन्साफ चाहिँ के थियो? त्यो इन्साफ थियो मिस्र देशको दासत्व।
मिस्रीहरूको दासत्व बन्न पुगे। परमेश्वरको प्रतिज्ञा अनुसार उनीहरू चल्न सकेनन्। परमेश्वरका शर्तहरू विश्वासयोग्य र आज्ञाकारितामा जान सकेनन्, जसका कारण परमेश्वरले तिनीहरूलाई के गरिदिनु भयो? मिस्रको दासत्वमा गएर अन्त्य भयो। यो चौथो युग। चौथो युग चाहिँ बाबेलको धरहरापछि खलबल बनाइएको भाषा खलबल पछिदेखि लिएर मिस्रको दासत्वमा पुगुन्जेलसम्मको समयलाई चौथो युगभित्र पर्दछ। चौथो युग यहाँसम्म यतिसम्म पर्छ। अनि त्यो इन्साफमा मिस्र देशको दासत्वमा गएर टुङ्गिन्छ। बडो डरलाग्दो अवस्था। 430 वर्षको दासत्वमा इजरायलीहरूले मानिसहरूले अत्यन्तै दुःख खेपेको हामी देख्दछौँ। 5 नम्बर, अब हामी बाइबलको बीच भागमा पुग्छौँ। हेर्नुहोस् है, 5 नम्बरको मानिस, त्यो बेलाको मानिस, अघिको प्रतिज्ञा अन्तर्गतको मानिस थियो। अब 5 नम्बरको मानिस चाहिँ व्यवस्था अन्तर्गतको मानिस। तपाईँले आज अलि बुझ्नुहुन्न है, मलाई थाहा छ। व्यवस्था अन्तर्गतको, अब व्यवस्था अहिलेसम्म आएकै छैन। हेर्नुहोस् है, अलिक थियोलोजी गरेकाहरूलाई मात्र यो वचन हो, नत्र गाह्रो हुन्छ बुझ्न तपाईँलाई। अब व्यवस्था अन्तर्गतको मानिस, यो इजरायलीको कुरा मात्रै होइन, हामी सबैको कुरा हो। अब सुन्नुहोस् है, इजरायलीहरू मानिसहरू असाध्यै मिस्र देशको दासत्वमा दुःख पाइरहेको बेलामा ती मानिसहरूको उद्धार गर्नलाई परमेश्वर फेरि आफ्नो अनुग्रह भयो र चुनिएको जातिलाई अत्याचारबाट छुटकारा दिलाउन परमेश्वर राजी हुनुभयो र उहाँले एकजना मोसा भन्ने व्यक्तिलाई चुन्नुभयो र मोसाद्वारा परमेश्वरले ती मानिसहरूलाई छुटकारा दिएर उजाड स्थानमा ल्याउनु भयो। अब इन्ट्रेस्टिङ छ यहाँबाट। अब हामी प्रस्थानमा पुगिसक्यौँ डाइरेक्ट। अब जब लाल समुद्र तरे, मिस्री सेनाहरू मरे, तब यिनीहरू खुसी, यिनीहरूको आनन्दमा, यिनीहरूको दुःखमा, यिनीहरूको आनन्दमा परिवर्तित हुन्छन् र उनीहरू उजाड स्थानको सिनै पर्वतको सेरोफेरोमा आइपुग्छन्। अब हामी सिनै पर्वतमा आयौँ। ल, उजाड स्थानमा आइसकेपछि परमेश्वरले इजरायलीहरूलाई, मानिसलाई व्यवस्थाको प्रस्ताव राख्नुहुन्छ। व्यवस्था, कानुन, आज्ञाको प्रस्ताव। अब अभिभावकसँग व्यवस्था अहिलेसम्म आएको छैन है। प्रतिज्ञा आएको थियो अघि दासत्वसम्म। अब दासत्वबाट छुटकारा दिलाइसकेपछि अब व्यवस्था आउँदैछ। हेर्नुहोस् है, अब व्यवस्था अन्तर्गतको मानिस उजाड स्थानमा आइपुग्दा परमेश्वरले व्यवस्थाको प्रस्ताव गर्नुभयो। कहाँ थाहा छ? प्रस्थान 19 अध्यायमा। ल, म कहाँ? प्रस्थान 19 मा आउनुहोस्। प्रस्थानको 19 मा आइपुग्दा बडो रोचक छ घटना। बाइबल गहन तरिकाले बुझेकोले मात्र यो बुझ्छ। 19 मा आएर सिनै पर्वतमा, मैले भन्थे सिनै पर्वतमा जब यिनीहरू आए, परमेश्वरले मानिसहरूलाई भन्नुभयो 3 पदमा, तब मोसा परमेश्वर कहाँ गएर परमप्रभु तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घराना र इजरायललाई तैँले यसो भन्नु, मैले मिस्रीलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा चाहिँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरो कुरा साँच्चै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निजदज हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य, एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हो। अब परमेश्वरले यहाँनिर इजरायल मानिसहरूलाई के भन्दै हुनुहुन्छ? यदि मैले तँलाई व्यवस्था दिएँ भने, यदि मेरो व्यवस्था दिएको व्यवस्थालाई तैँले पालन गरिस् भने त मेरो निजधन हुनेछस्, त पवित्र जाति हुनेछस्, त पवित्र राज्य हुनेछस्, तिमीहरूलाई मैले श्रेष्ठ बनाउनेछु भनेर परमेश्वरले त्यो व्यवस्था लन्च गर्नुभयो। इजरायलले के भने? इजरायलले के भने थाहा छ? एकजनाले पढिदिनुहोस्। 19:8 मा भन्छ इजरायलीहरूको। अब इजरायलले के गर्छन् त्यो व्यवस्थालाई? 19:8 पढौँ। सारा मानिसहरूले एक साथ यसो भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। मोसाले मानिसहरूको जवाब परमप्रभुलाई सुनाइदिए। अब परमेश्वरले व्यवस्था लन्च गर्नुभयो। व्यवस्था अन्तर्गतको मानिस बडो भावपूर्ण छ है। त्यसपछि इजरायलले भने, ओहो हामी त पालन गर्छौँ नि हो भनेर सबैले चर्को स्वरमा ठुलो आवाज निकालेर सहमति जनाए। कति सजिलोसँग। बरु इजरायलीहरूले, मेरो बुझाइमा बरु तिनीहरूले के भन्नु पर्ने तपाईँलाई थाहा छ?
इजरायलीहरूले परमेश्वरको अनुग्रह अन्तर्गत नै रहन विनम्र माग गर्नुको साटो उनीहरूले आत्मविश्वासमा जवाब दिए, हामी गर्छौँ भनेर कति ठुलो यहाँनिर चुनौती यिनले लिएका छन्। त्यतिखेर यिनले यसो भन्नुपर्ने, प्रभु तपाईँको अनुग्रह हामीमाथि भए त भइहाल्यो नि भनेर भन्नुपर्नेमा परमेश्वरलाई चुनौती दिएर भन्छ, हामी सक्छौँ गर्न, हामी पालन गर्न सक्छौँ भनेर ठुलो निर्णय लिन्छ। जब यिनीहरूले व्यवस्थालाई सजिलै स्वीकारे, यो व्यवस्था के व्यवस्था तपाईँलाई थाहा छ? सुन्नुहोस्, 19 अध्यायमा उहाँले व्यवस्था लन्च गर्नुभयो, 8 अध्यायमा उनीहरूले पालन गरे। अब म तपाईँलाई 24 पुऱ्याउँछु है सरसर्ती। तपाईँले अब मसँग पन्ना यसरी पल्टाउनुहोस् है, बाइबलको पन्ना यसरी लिनुहोस्, मैले जाँदा पल्टाइहाल्नुहोस् है। 20 अध्यायको 10 आज्ञा पल्टाउनुहोस्, फर्काउनुहोस्। अनि 22 पदमा हेर्नुहोस्, विभिन्न व्यवस्था र विधि विधान। यहाँ यति लामो व्यवस्था छ, यहाँ हेर्नुहोस् है, यति धेरै छ, यति धेरै कुरा छ। अनि 21 मा जानुहोस्, हिब्रू कमाराहरूलाई के गर्ने के नगर्ने यहाँ नियमहरू आयो। 12 पदमा जानुहोस्, व्यक्तिगत हानि नोक्सानी हुँदाखेरि हामीले कस्तो परमेश्वरको वचनले व्यवस्थाले के भन्छ यहाँ बाँधियो। 22 मा निकाल्नुहोस्, धन सम्पत्तिको सम्बन्धी विधि विधान बन्यो। अनि 16 पदमा जानुहोस्, सामाजिक जिम्मेवारी, समाजमा म कसरी बस्नुपर्छ, परमेश्वरको व्यवस्थाले के भन्छ भनेर यो कुराहरू बताइयो। त्यसपछि 23 मा आउनुहोस्, न्याय र कृपा सम्बन्धी विधि विधानहरू आए, न्याय व्यवस्था आयो। त्यसपछि 10 मा जानुहोस्, सभा सम्बन्धी विधि विधान आयो। 14 मा जानुहोस्, 3 चाडहरूका कुराहरू आए। 20 पदमा जानुहोस्, स्वर्गदूतले बाटो तयार गरेको देखिन्छ। अनि 24 मा आउनुहोस् त, करार पक्का भएको। ल पुरोहित बाजे बोल्न पर्छ कि कहिले कहिले। 19 को 8बाट सिनै पर्वतबाट भएको व्यवस्था 24 अध्यायमा आइपुग्दा यति लामो लिस्ट विधि विधान 2072 सालमा नेपाल सरकारले पारित गर्यो नि विधान हो। यो विधान 19 को 8 मा त पालन गर्छु भनेका छन् व्यवस्था अन्तर्गतको मानिस त्यतिखेर। अनि यिनीहरूले 24 अध्यायमा आएर फेरि एकचोटि परमेश्वरले मोसाद्वारा भन्नुहुन्छ, तिमीले पालन गर्छौ कि मन मात्रै त्यतिकै भनेको हो भनेर सोध्नुहुन्छ। फेरि कहाँ सोध्नुहुन्छ? यही सोध्नुहुन्छ। कहाँनिर सोध्नुहुन्छ? 7 पदमा सोध्नुहुन्छ। ल एकजनाले पढ्नु चर्को गरी। यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाब दिए, प्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। आमेन। वाओ, कति। अब हामी प्रस्थान 19 को 8, प्रस्थान 24 को 7 दुईटा पदलाई तपाईँले जाँच्नुहोस्। सुरु गर्दा पनि हामी पालन गर्छौँ भनेर आवाज दिएका छन्। सबै विधि विधान पढेर सुनाएपछि पनि पुस्तक के मोसाले के पुस्तक लिएर मानिसहरूको सामुन्ने पढे। त्यसपछि सबै मानिसहरूको प्रतिक्रिया के थियो? हामी पालन गर्छौँ। हामीले हालेलुया साँचुरी गर्छौँ, त्यस्तै गरेर हामी गर्छौँ भनेर भनिसकेपछि अनि बल्ल परमेश्वरले साँच्चै हो त? हो, पक्का हो त? हो। त्यसपछि परमेश्वरले के गर्नुहुन्छ तपाईँलाई थाहा छ? 8 पदमा लेखिएको छ, तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर यो देश करारको रगत हो जो परम प्रभुले आफ्ना सबै वचनहरू अनुसार तिमीहरूसित बाँध्नु भएको छ। आमेन। कति डरलाग्दो कुरो छ यहाँ। त्यो करार हचुवा थिएन, त्यो व्यवस्था त्यति फितलो थिएन, त्यो व्यवस्था त्यति कमजोर थिएन। रगतद्वारा करार पक्का गरिएको छ। अब यदि यो रगतले के देखाउँछ भने यो करार मैले पालन गर्छु भनेर करार बाँधिसकेपछि यदि यो व्यवस्था मैले पालना गरिन भने, व्यवस्थामा लेखेको कुराको मैले उल्टो काम गरेँ भने म मर्नुपर्छ भनेर स्वीकार गरेको। अब विधानले के भन्छ? विधानले के भन्छ? तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु। अब पालन गर्छु भनेर उनीहरूले स्वीकार गरिसकेपछि अब व्यभिचार गरे भने के हुन्छ? त्यसको फल के हुन्छ? व्यभिचार गर्नेलाई दो बाटोमा लगाएर मार्ने आज्ञा छ। अब त रगतले करार पक्का गरिसकेपछि, जसरी नेपाल सरकारमा 2/3 बहुमतले नेपाल सरकारको विधानलाई पारित गरेको थियो। 2072 को ऐन हेर्न सक्नुहुन्छ। ऐन भनेको त्यतिकै एकजनाले सुटुक्क पारित गर्ने कुरा होइन, त्यहाँनिर बहुमत चाहिन्छ। यो करार पनि, यो पनि विधान हो, यो पनि कानुन हो, यो पनि व्यवस्था हो। यसलाई पनि पारित गर्न रगत बगाउनु पर्छ।
रगत बगाउनु पर्छ। यसकारण रगत बगाइसकेपछि यो करारलाई पक्का गरियो। अब यसो भन्नु हो मेरो भाषामा प्रस्थान 19:8 र प्रस्थान 24:7 अनुसार म व्यभिचार गर्दिन, कुनै हालतमा पनि गर्दिन। यदि व्यभिचार गरे भने म मर्न तयार छु भनेको करार पक्का भयो। अब करार पक्का भएपछि के साँच्चै यी मानिसहरूले करार पालना गर्न सके त? पालना गरे त? गरेन। अब 19 देखि 24 अध्यायसम्म सबै व्यवस्था पालन गर्छु भन्ने कुरा पारित भयो र प्रस्थान 19 बाट सुरु भएको व्यवस्था मलाकीसम्म पुग्छ अनि दोस्रो राजासम्म सम्पूर्ण अगमवक्ता, ठुला साना अगमवक्ता, भजनका पुस्तकहरू सबै यसु नाउन्जेलसम्म व्यवस्थाको अन्तर्गतको मानिसले जिम्मेवारी उठाउनु पर्यो। अब तपाईले बीच बाटोमा यहाँ भित्र पढ्नु भयो भने प्रस्थानदेखि लिएर तपाईँ अब सम्पूर्ण पुरानो करारका अवधि पढ्नु भयो भने इजरायलीले बार मानिसहरूले पाप गरेको कुरा, आज्ञा उल्लङ्घन गरेको कुरा, व्यवस्था उल्लङ्घन गरेको कुरा हामी पाउँछौँ र उतिखेर दण्ड खान्छन्। व्यवस्था उल्लङ्घन गर्छन्, दण्ड खान्छन्, व्यवस्था उल्लङ्घन गर्छन्, दण्ड खान्छन्। यो क्रम चल्छ पुरानो करारभरि। पुरानो करारभरि यही नै छ। परमेश्वरको विधानले के भन्छ? म बाहेक अर्को देवी देवता नपुज्नु। तर इजरायली के गर्थे? डाँडाको थानमा गएर पूजा गर्थे। तिनीहरूलाई परमेश्वरले मारिदिनु हुन्थ्यो। न्यायकर्तामा हेर्नु 7 क्रम चक्र दौडिरहेको छ। परमेश्वरको विधान पालन गर्छौँ भनेर रगत छर्किएको करार पक्का गरेपछि इजरायलीले पालना गर्न सकेनन्, ती मानिसहरूले पालना गर्न सकेनन्। त्यसकारण परमेश्वरले तिनीहरूलाई बीच बाटोमै 40 लाख मान्छे इजरायल कनान देश पुग्नबाट नै गरे। व्यवस्थाले मार्छ। व्यवस्था पालन गर्ने व्यक्ति जवाबदेही हुनुपर्छ। गलाती 3:10 पढौँ त एकजनाले। व्यवस्थाले के गर्छ? व्यवस्थाले के गर्छ पालन गर्न सकेन भने? ल पढौँ, त्यहाँ लेखेको छ। गलाती 3:10 मा लेखिएको छ। छिटो पढ्नुपर्छ तर मलाई कण्ठै छ। व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। ल हेर्नुहोस्, व्यवस्थाको पुस्तकलाई पालना नगर्ने हरेक श्रापित, हरेक मृत्यु योग्य छ। व्यवस्था अन्तर्गतको मानिस अथवा 5औं युगको कुरा गर्दैछु मैले। यिनीहरूले पालना गर्न सकेनन् र बार यिनीहरू दण्ड खाएको कुरा हामी पुरानो करारभरि पाउँछौँ। र अझै परमेश्वरले यति ठुलो दण्ड दिनुभयो इजरायलीहरूलाई, मानिसहरूलाई। एकपटक 722 ईसा पूर्वमा असुरका राजाहरूले इजरायलको उत्तरपट्टिलाई इजरायल भनिन्छ, दक्षिणपट्टिलाई यहुदा भनिन्छ। धेरैलाई जानकारी छैन, फेरि भनिदिन्छु। इजरायल 2 भागमा विभक्त थियो। उत्तरी राज्यलाई इजरायल भनिन्थ्यो, त्यहाँ 10 वटा कुलले राज्य गर्थे। दक्षिणी राज्यलाई यहुदा भनिन्थ्यो। दक्षिणी राज्यलाई यहुदामा यरुशलेम पनि थियो। हो 722 ईसा पूर्वमा आहासुरसले सबै इजरायलीहरूलाई, सबै मानिसहरूलाई बन्दी बनाएर 70 वर्ष बेबिलोनमा असुरमा लिएर गयो। आफ्नो देशै छोड्नु पर्यो। तपाईले देख्नुहुन्छ नि, यशाया अगमवक्ता, यिर्मिया अगमवक्ताले बार तिमीहरू सुध्र, तिमीहरूले चाल सुधार, नत्र भने म उत्तर दिशाबाट मानिसहरूलाई ल्याउने छु, तिनीहरूले तिमीलाई पक्रेर लैजानेछन्। तिमीले आफ्नो जीवन सुधार, तिमीले आफ्नो नराम्रो काम छोड, परमेश्वरको व्यवस्था अनुसार चल, परमेश्वरको वचन अनुसार हिँड, नत्र तिमीहरूलाई यस्तो हुनेछ भनेर अगमवक्ताले बार वार्निङहरू दिएको छ। अगमवक्ताको काम त्यही हो। व्यवस्था अनुसार तिमीहरू चलेनौ भनेर बार सचेत गराउनु अगमवक्ताको काम हो। अगमवक्ताले बताउँदा पनि मानिसले मानेन। उल्टै अगमवक्ताले मारेको कुरा हामी बाइबलमा देख्छौँ। तपाईले हेर्नुहोस्, पहिलो राजा दोस्रो राजामा तपाईले अगमवक्तालाई आहाब राजाले मार्न खोजेको कुरा, इजबेलले मार्न खोजेको कुरा तपाईले बाइबलमा पढ्न पाउनुहुन्छ। यिनीहरूले बार गलत काम गरिरहे, व्यवस्था अनुसार चलेनन्।
जसको कारणले गर्दा 722 मा अश्शूरले उनीहरूलाई कैदी बनाएर लिएर गए र ईसापूर्व 605 देखि 586 मा बेबिलोनका राजा नबुकदनेस्सरले 3 पटक गरेर यहुदामा भएका सम्पूर्ण मानिसलाई पनि बन्दी बनाएर लिएर गए। अब हेर्नुस् त, उत्तरी राज्य इजरायललाई पनि अश्शूरले लिएर गयो 70 वर्षको लागि बन्दी बनाएर, दक्षिणी राज्यलाई पनि लिएर गयो बेबिलोनले बन्दी बनाएर। देशै खाली भयो, इजरायल देश पुरै खाली भयो, शत्रुले कब्जा गर्यो। अझै तपाईलाई म बताइदिन्छु, बेबिलोनको सेनापतिले त सुलेमान राजाले बनाएको मन्दिर पनि भत्काइदियो, स्तम्भ पनि भत्काइदियो, पर्खाल पनि भत्काइदियो। पुरै त्यहाँभित्र भएका चोखा भाँडाहरू, जो महापवित्र स्थानमा काम गरेर राखिने चोखा भाँडाहरू पनि सम्पूर्ण लिएर गयो। एक किसिमले इजरायल उजाड भयो। किन उजाड भयो तपाईलाई थाहा छ? व्यवस्था पालन गर्छु भनेर, करार पालन गर्छु भनेर रगतद्वारा स्थापित गरेको कुरा मानिसले बारम्बार उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरले तिनीहरूलाई अश्शूरीहरूको हातमा सुम्पिदिनु भयो, बेबिलोनीहरूको हातमा सुम्पिदिनु भयो। तर परमेश्वर फेरि करुणावान हुनुभयो र 70 वर्ष पछाडि ती दुईटै देशबाट परमेश्वरले तिनीहरूलाई फर्काएर ल्याउनु भयो। 10 आज्ञाबाट सुरु भएको व्यवस्था येशूको जन्मसम्मलाई देखाउँछ। रोमी 3 अध्यायको 19 र 20 पद पढिदिनु भयो भने तपाईले थाहा पाउनुहुन्छ, व्यवस्था पालन गर्छु भनेर स्वीकार गरिसकेपछि व्यवस्था अनुसार जिउन पनि सक्नुपर्छ। तर व्यवस्थाले हामीलाई पार लगाउन सक्दैन। रोमी 3:19-20। अब हामी जान्दछौँ जे जति व्यवस्थाले भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अघि जवाबदेही होस्। त्यसैकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। व्यवस्थाद्वारा पापको चेतना हुन्छ। व्यवस्थाबाट कोही पनि फुत्किन सक्दैन। अब सिनै पर्वतमा बाट आएको व्यवस्था अन्तर्गतको मानिसको समय कहिलेसम्म रह्यो तपाईलाई थाहा छ? कहिलेसम्म रह्यो? गलाती 4:4 ले यसको उत्तर दिन्छ। लैजनाले पढ्नुहोस्, गलाती 4:4। अब काम गर्नेले जुन ज्याला पाउँछ, हैन गलाती 4:4। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। हजुर, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा जन्मनु भयो। अब हामीले के भन्छौँ भने सिनै पर्वतमा आएको व्यवस्था त्यो समयदेखि लिएर सम्पूर्ण बाइबलको पुरानो करारको मलाकीसम्मको अवधिलाई लिएर येशू ख्रीष्ट जन्मने, येशू प्रभुको बलिदान नहुन्जेलसम्मको समयलाई व्यवस्था अन्तर्गतको मानिस भनिन्छ अथवा 5औं युग भनिन्छ। ल हेर्नुस्, खुल्यो नि। अब 5औं युग त्यहाँसम्म पर्छ। फेरि भनिदिन्छु, सिनै पर्वतमा छुटकारा पाएर सिनै पर्वतमा व्यवस्था आएपछिबाट येशू प्रभुको मृत्यु र पुनरुत्थान नभएसम्मको बीचको अवधिलाई 5औं युगको समय भनिन्छ। र यो समयको मान्छेलाई चाहिँ कस्तो मानिस भनिन्छ? व्यवस्था अन्तर्गतको मानिस भनिन्छ। अब मलाई बताउनुहोस् न, 1 नम्बरमा निर्दोषताको मानिस निर्दोष भइरहन सक्यो? सकेन। दोस्रो युगको मानिस विवेक अनुसार चल्ने मानिस, विवेक अनुसार पनि उ सही तरिकाले चल्न सकेन। तेस्रो युगको मानिस शासक, उले परमेश्वरलाई नै झन् तल झार्न खोज्यो। अनि चौथोमा हामीले के हेर्यौं? प्रतिज्ञा अन्तर्गतको मानिस, प्रतिज्ञामा नै ठिक तरिकाले चल्न सकेन। अनि 5औंमा हामीले के देख्छौँ? व्यवस्था अन्तर्गतको मानिस। व्यवस्था अन्तर्गत माने व्यवस्था यिनीहरूले पालन गर्न सके त? सकेन। अब त्यो व्यवस्था पुरा गर्न प्रभु आउनुभयो। मत्ती 5:16। 5:17 कतातिर छ है? छ व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आए। हो, अब उहाँले यो व्यवस्था पुरा गर्नुहुन्छ। अब उहाँले यो व्यवस्था पुरा गर्नुहुन्छ र व्यवस्थाले कहिले पनि उद्धार दिन सक्दैन। मैले बस तपाईलाई बताएको, कसैले तपाईलाई सोध्यो भने सिनै पर्वतबाट आएको व्यवस्था अन्तर्गतबाट सुरु भएर येशू प्रभुको पुनरुत्थान नहुन्जेलसम्मको बीचको समय चाहिँ 5औं युगको समय हो। येशू पनि व्यवस्थाकै अधीनमा जन्मनु भयो।
व्यवस्था अन्तर्गतमै जन्मनु भयो भर्खर हामी गलाती 4:4 पढ्यौँ। अब 6 ठाउँमा जान्छौँ, बडो मजा आउँछ। अब हामी डाइरेक्ट एकैचोटि कहाँ पुग्यौँ? अब हामी गलाती पुगिसकेका छौँ। हामी चाहिँ अब डाइरेक्ट अब हामी चाहिँ कहाँ पुग्छौँ भन्दा अब 6औं नम्बरमा 6औं युगमा 6औं युगको मान्छे मैले राखेको छु। 6औं नम्बरमा अनुग्रह अन्तर्गतको मानिस। अहिले कुन युग हो? सबैले भन्नुहोस् त, अनुग्रहको युग। अनुग्रहको युग। कोही बाटोले वचन बाँड्दाखेरि कलियुग भनिदिएको थियो कोही खाले। त्यस्तो त मिल्दैन त। यो अनुग्रहको युग हो। अनुग्रहको युग कहिलेबाट सुरु भयो? अब सुन्नुहोस्, जब येशू प्रभुको बलिदानबाट विशुद्ध अनुग्रहको सुरुवात भयो। अनुग्रह कहाँबाट सुरु भयो? उहाँको पुनरुत्थानबाट सुरु भयो र हाम्रो विश्वासबाट। त्यहाँबाट अनुग्रहको युग फेरि सुरु भयो। अब अनुग्रह युग कहाँसम्म जान्छ? अब सुन्नुहोस्, अनुग्रह भने के हो भने अयोग्यलाई निगाह भने जस्तो, जो योग्यको छैन तर त्यसले त्यो पायो। त्यसलाई सर्टकटमा अयोग्यलाई निगाह भन्ने अर्थ हुन्छ। अब व्यवस्थाबाट परमेश्वरबाट धार्मिकता माग गर्नुहुन्थ्यो। यहाँ अलिकति बुझ्न कठिन छ है। परमेश्वरले व्यवस्थाबाट के माग्नु भयो? धार्मिकता माग गर्नुहुन्छ भने अनुग्रहबाट परमेश्वरले मानिसलाई धार्मिकता प्रदान गर्नुहुन्छ। अन्तर छ कि छैन? व्यवस्थाबाट परमेश्वरले धार्मिकता माग्नुहुन्थ्यो, मानिसले धार्मिकता देखाउनु पर्थ्यो। तर अब अनुग्रहमा कस्तो हुन्छ भने परमेश्वरले धार्मिकता प्रदान गर्नुभयो, धार्मिकता दिनुभयो हामीलाई। यो अनुग्रह मुक्ति र अनन्त यहुदी र अन्य जाति सबैको लागि सित्तैमा दिएको हो। एफिसी 2:8 एकजनाले पढिदिनुहोस्। एफिसी 2:8 पढ्नुहोस् एकजनाले। दाजुभाइले पढ्नुहोस् एफिसी 2:8, दिदीबहिनीले पढ्नुहोस् यूहन्ना 5:24। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। परमेश्वरबाटको वरदान हो। दिदीबहिनी पढाउँ त 5:24। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन र मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। हो, अब त्यो न्यायमा इन्साफमा आउँदैन, त्यो अब मृत्युबाट जीवनमा प्रवेश गर्छ। येशू प्रभु अनुग्रहको युगमा जसले येशू प्रभुलाई विश्वास गर्छ अब त्यो इन्साफमा आउँदैन, अब त्यो दण्डमा आउँदैन, अब त्यो अनुग्रहको अधीनमा आइपुग्छ। रोमी 8:1 पढौँ न, भर्खरै मेरो मनमा आयो। रोमी 8:1 अब ख्रिस्टमा हुनेहरूलाई के आज्ञा छैन भनेको छ त्यहाँ हेर्नु त। त्यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब ख्रिस्टमा आएकाहरूलाई दण्डको आज्ञा छैन, इन्साफ छैन। अब ऊ जीवनमा सर्छ, मृत्युमा होइन। व्यवस्थाले मृत्यु माग्छ, व्यवस्थाले पाप देखाउँछ, तर अनुग्रहले पापको ज्याला तिर्छ। त्यसकारण अहिले हामी यसै युगमा बाँचिरहेका छौँ र यो युगमा कसरी मानिसको परीक्षणबाट अन्त्य हुने हो भन्ने कुरा बाइबलमा छ। अब सुन्नुहोस् है, पहिलो इन्साफ अदनको बगैँचाबाट बाहिर निस्कनु पर्यो। दोस्रो इन्साफ के थियो? जल प्रलयबाट जानु पर्ने। तेस्रो इन्साफ के थियो? भाषा खलबल हुनु पर्यो। चौथो इन्साफ के थियो? दासत्वको जुवामुनि जानु पर्यो। पाँचौं इन्साफ के थियो? येशू प्रभुको मृत्यु र बलिदान। अब 6औं अब के आउँदैछ? अब के आउँदैछ? इन्साफ हो। अब आउने इन्साफमा तपाईँ र म बाँच्न पर्छ। त्यही भएर मैले यसलाई भने अनुग्रहको अन्तर्गतको मानिस, अनुग्रह अन्तर्गतको मानिस। यतिखेरको मानिस चाहिँ परमेश्वरको अनुग्रह अन्तर्गतमा जिइरहेको छ। यो 6औं मानिस हो। र अब यो कहिलेसम्म चल्छ भन्दा जबसम्म पापको मानिस आउँदैन नि, जब शैतानको विधि विधानलाई मान्छेले मान्दैनन् नि, जब मानिसहरू पापमा डुबेर परमेश्वरले भनेको कुरा नमानेर उनी लापरवाहीको जीवन जिएर शैतानका कुराहरूको पछाडि लाग्यो भने त्यसको अन्त्य त्यो अनुसारले हुनेछ। दोस्रो तेस्सलोनिकी
2 अध्यायको 7 देखि 12 पदमा त्यसको पछाडि लाग्छन् भने त्यो इन्साफमा आउनेछ। दोस्रो थेसलोनिकी 2 अध्यायको 7 देखि 12 किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ, उहाँले रोकिरहनु भएको छ, उहाँ नहटुन्जेल त्यसलाई रोकी नै राख्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्ना मुखको सासले नाश पार्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन् जब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन् र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ। अब पापको मानिस नआउन्जेलसम्म यो अनुग्रहको युग चलिरहनेछ। अनि त्यही भएर हामीले सुसमाचार सुनाउँछौँ कि प्रभु येशूले अनुग्रहको समयमा पनि इन्साफ गर्दै हुनुहुन्छ। नुहको जलप्रलय भन्दा अगाडि नुहले यसो भनेका थिए गाउँमा गएर, भाइ हो पापबाट पश्चाताप गर, परमेश्वरले अबका केही दिनमा यो पृथ्वीलाई न्याय गर्दै हुनुहुन्छ, इन्साफ गर्दै हुनुहुन्छ। पृथ्वी भ्रष्ट भएको छ, मानिसको हृदयको भावना निरन्तर खराब भइरहेको छ, परमेश्वरलाई मन परेको छैन, पश्चाताप गर र तिमीहरू जहाजमा आऊ, पश्चाताप गर भनेर नोआले भनेका थिए। तर त्यहाँका मानिसहरूले के भनेका थिए, यो फुस्कट बुढा, यसको दिमाग फुस्किएको छ, के भन्छ, के को आगमन, के को पानी, के को जलप्रलय, हुन्न त्यस्तो त्यसमा। अनि बाइबलले भन्छ त्यति बेला नोआले जहाज बनाउँदै गर्दा मानिसहरूले खाइरहेका थिए, मानिसहरूले पिइरहेका थिए, मान्छेले बिहेबारी गरिरहेका थिए, मान्छेहरू बच्चा जन्माउनै व्यस्त थिए। अनि अचानक बाढी आयो, त्यतिखेर बल्ल पानी चाहिँ यसरी ढुङ्गा तरिन थाल्यो। सबै मानिसहरूले बुझ्न थाले, ओहो त्यो नुहा बुढेल त भन्थ्यो पश्चाताप गर। अनि त्यहाँबाट ढोका खोल्दै भनेको त ढोका त बन्द भइसक्यो। अनुग्रहको ढोका पनि अब बन्द हुन समय आएको छ। अनुग्रहको ढोका अब बन्द हुने समय आइसकेको छ। हामी 6औं युगको बिहानीको प्रहरतर्फ छौँ। अबको केही समयमा 7औं युग सुरु हुँदैछ प्रिय। अबको केही समयपछि परमेश्वरले यस युगलाई इन्साफ गर्नुहुनेछ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, 6औं युगको पनि इन्साफ परमेश्वरले गर्दै हुनुहुन्छ। बस हामी अनुग्रहलाई पाएर मात्ने र जीवन जिउने होइन। यदि ख्रीष्टको रगत पनि हामी आएका छौँ भने, ख्रीष्टको विश्वासमा हामी आएका छौँ भने हामीलाई दण्डको आज्ञा छैन, हामीलाई इन्साफको आज्ञा छैन। मण्डली र्याप्चरमा जानेछ, हामीलाई दण्ड आउने छैन। त्यही भएर नोआले जस्तो आज म जहाँ गएर पनि प्रभुमा चङ्गाइ छ, प्रभुमा उद्धार छ, प्रभुमा मुक्ति छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। हो संसारभरिको विश्वासीहरूले त्यही भएर पैसा खर्च गरेर बाइबल फ्रीमा पठाएर, ट्याक्स पठाएर, टेलिभिजनबाट, एफएमबाट मानिसहरू मिसनरी पठाएर ओहो धमाधोज गरिरहेका छन्। किनकि सबैजना इन्साफमा नपरोस् भनेर, सबैजना येशू प्रभुमा बाँचुन् भनेर आज यो सबै काम भइरहेको छ, सुसमाचारको काम भइरहेको छ। त्यसकारण मानिसले आज लापरवाही जीवन जिएको छ, खाइरहेको छ, पिइरहेको छ, बिहा गरिरहेको छ, बच्चा जन्माइरहेको छ, धन कुम्लाइरहेको छ। के को अनुग्रह? को अनुग्रह? कस्तो अनुग्रह? कस्तो मुक्ति? के हो मुक्ति भनेको? पढ न, तिम्रा दिन आउँदैछ। यो सन्देश हरेक मानिसले सुन्नु पर्नेछ। परमेश्वरले न्याय गर्दै हुनुहुन्छ यस पृथ्वीलाई। अनि जब मण्डली र्याप्चर हुनेछ नि, यही अनुग्रहको युगमै हो, हाम्रै युगमा हो। जब मण्डली र्याप्चर हुनेछ नि, तब शैतानले छोटो समय पृथ्वीलाई चलाउनेछ, 7 वर्षको, जसलाई महासङ्कष्ट भनिन्छ। अनि त्यो समयको अन्त्यमा
परमेश्वरले न्याय गर्नुहुनेछ। सपन्या 1 अध्यायको 15-16 पदमा लेखिएको छ। ल अबको न्याय परमेश्वरले कसरी गर्नुहुन्छ? 6औं युगको न्याय इन्साफ परमेश्वरले कसरी गर्नुहुन्छ? सपन्या 1 अध्यायको 15 देखि 18 पढ्नुहोस् दाजुभाइले, दिदीबहिनीले पढ्नुहोस् यिर्मिया 30 अध्यायको 5 वचन। त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाको दिन, दुष्ट र सर्वनाशको दिन, अध्याय र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, ढिला भएका सहरहरू र कुनाका धराहरू विरुद्धमा तुरही र लडाईँको स्वरको दिन। म मानिसहरूमाथि सङ्कट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू चाहिँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत ठुलो शरीर र तिनीहरूको आन्द्राहरू फोहोर शरीर फ्याँकिनेछन्। परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न त तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहाको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ। हालेलुया! यस, सबै पृथ्वीलाई उहाँले भस्म पार्नुहुनेछ। यो 6औं युगको न्याय हो। यो अनुग्रह अन्तर्गतको मानिसको अन्तिम न्याय केवल हुनेछ सपन्या 1 को 15, 16, 17, 18 ले दिन्छ। सारा मानिसहरू भस्म पारिनेछन्। यिर्मिया 30 को 5 पनि पढौँ त। परमप्रभु यसो भन्नुहुन्छ, डरको आवाज र त्रासको आवाज सुनिँदैछ, शान्तिको होइन। 7:7 पढौँ। सोच र हेर कि पुरुषले छोराछोरी जन्माउन सक्छ र किन त हरेक बलियो मानिस प्रसव वेदनामा परे चाहिँ आफ्नो हातले पेट समातेको म देख्दछु, किनकि हरेकको अनुहार मरेको जस्तै पहिरो। 7 लाई हेर्नुस् है, विशेष 7 लाई। हाय, त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ, त्यस्तो अरू कुनै दिन पनि हुने छैन। याकुबको निम्ति यो दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट बचाइनेछ। आमेन। यहाँ हाय, त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ, त्यस्तो अरू कुनै दिन पनि हुने छैन। हेर्नुस्, यो त्यही कुरालाई संकेत गरेको, 6औं युगको न्यायलाई संकेत गरेको हो। यो चाहिँ त्यतिखेर रुपैयाँ पैसा काम लाग्ने छैन, चाँदी काम लाग्ने छैन, त्यति बेला सुन काम लाग्ने छैन। त्यति बेलाको सुन र चाँदी भनेको अहिलेको इज्जत, मान, प्रतिष्ठा, रुपैयाँ पैसा, धन दौलत हो। त्यतिखेर बिल गेट्सको अरबौं सम्पत्ति पनि काम लाग्ने छैन, वारेन बफेटको अरबौं सम्पत्तिको काम पनि लाग्ने छैन, इन्डियामा रहेका लक्ष्मी मित्तल, धीरुभाइ अम्बानी सबैको पैसा पनि काम लाग्ने छैन, कुनै भ्यालु हुने छैन। परमप्रभुको त्यो क्रोधको दिन यति ठुलो समस्या हुनेछ अनि सबै मानिसहरू मारिनेछन् अनि प्रभु महिमा साथ आउनु हुनेछ अनि 6औं युगलाई उहाँले टुङ्ग्याउने, संसारमा उहाँले इन्साफ गर्नुहुनेछ। मत्ती 24 अध्यायको 29 पदमा र 30 पदमा यो कुरा जनाइएको छ। यो 6औं युगको अन्त्य उहाँले यसरी गर्नुहुनेछ। मत्ती 24, 29 र 30 पद। ती संकटका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीमा सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। यो महासङ्कट पछिको जब युद्ध हुनेछ नि, पृथ्वी भस्म हुनेछ नि, यो 6औं युगको अन्तिम इन्साफ हो। त्यसपछि बल्ल 7औं युग सुरु हुन्छ। भनेपछि अब हामी 6औं युगको बस करिबमै छौँ। अब न्याय आउँदैछ संसारमा, अब इन्साफ आउँदैछ। अब अनुग्रहको समय सिद्धिने भइसक्यो। अनुग्रहको युगको 90% गइसक्यो। अब 10% मात्रै छ। मैले अन्दाजमा भनेको बाइबलको केही कुरा बुझेको कारणले गर्दा मात्रै। अब 10% भन्दा बढी छैन। अब अनुग्रहको समय सिद्धिन आँटेको छ। यतिखेर सबै मान्छेहरू आफ्नो मन फिराएर यसुले आफ्नो प्रचार कहाँबाट सुरु गर्नुभयो? के शब्दबाट गर्नुभयो? पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। उहाँले पहिला सुरु पश्चाताप गर भनेर सोध्नु। किन पश्चाताप गर्नुपर्ने? न्यायमा इन्साफमा नआओस् भनेर, ख्रिस्टमा बाँचोस् भनेर उहाँले यो चाह गर्नुभएको थियो। त्यसकारण यो 6औं युगको अन्त चाहिँ उहाँले पृथ्वीलाई भस्म पारेर उहाँले अन्त्य गर्नुहुनेछ। अब 7औंमा जाउँ।
सातौँ हामीले उपभोग गर्न पाएका छैनौँ, हामी छैठौँमा चाहिँ छौँ। 5 वटा हामी देखिसक्यौँ। अब हामी 7औँमा जान्छौँ। अब 7औँ मानिस कस्तो मानिस हुनेछ भन्दा 7औँ नम्बरमा मैले बनाएको छु ख्रिस्टको शासन अन्तर्गतको मानिस। ख्रिस्टको शासनको अन्तर्गतको मानिस। अब यहाँनिर अनुग्रहको युग सिद्धिनेछ। अब ख्रिस्टको शासन मुनि हुनेछ। अब मानिस त जिउनेछ, तर अब ख्रिस्टको अधीनमा जिउनेछ। उसको बुद्धिमा होइन, उसको निर्दोषतामा होइन, उसको विवेकमा होइन, प्रतिज्ञामा होइन, व्यवस्थामा होइन, शासकमा होइन, अनुग्रहमा होइन। अब ऊ ख्रिस्टको अधीनको मानिस हुनेछ। कसरी हुनेछ? जब परमेश्वरले अब यो छैठौँ युगलाई समाप्त गरेसँगै पृथ्वीलाई उहाँले शुद्धिकरण गर्नुहुन्छ। पृथ्वीलाई शुद्धिकरण गरे पश्चात इन्साफ मात्रै बाँकी रहन्छ। त्यसपछि इजरायल पुनर्स्थापित हुनेछ। त्यतिखेर तपाईँलाई थाहा छ इजरायल संसारको केन्द्र हुनेछ। इजरायल सारा पृथ्वीको केन्द्रबिन्दु हुनेछ, स्थापित हुनेछ र त्यो सबै केन्द्र प्रशासनिक रूपमा केन्द्रबिन्दु बन्नेछ। यसको लेखा यशायाको पुस्तकको 2 अध्यायको 1 देखि 4 पदमा लेखिएको छ। यो त्यतिखेरको 7औँ युगको लागि हो। यो चाहिँ तपाईँले पढिदिनुहोस्। यशाया 2 1 देखि 4 पद। छिट्टो, मसँग टाइम छैन, छिट्टो पढौँ। यशाया 2 1 देखि 4। हालेलुया। आमोसका छोरा यशाया यहुदा र यरुशलेमको विषयमा देखेका कुरा यही हो। पछिल्ला दिनहरूमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। हेर्नुहोस् है, डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यही ओर्लिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुशलेमबाट निस्केर धन्यवाद। यति नै हो। अब परमप्रभुको वचन यरुशलेमबाट निस्कनेछ अनि त्यो पर्वतलाई परमेश्वरले स्थापित गर्नुहुनेछ। त्यो पर्वत भनेको चाहिँ यरुशलेम हो। उहाँले अब 7औँ युगमा प्रबन्धमा उहाँले यो काम गर्नुहुनेछ। त्यसपछि अब 7औँ युगमा 2टा मात्रै काम हुन्छ। एउटा मरेका मानिसहरूको इन्साफ, 2 शैतानलाई अन्तदण्ड। यो 2वटा कामबाट 7औँ युग समाप्त हुन्छ। अब 7औँ युगको सुरु कहाँबाट हुन्छ भन्दा हामीले जब संसारलाई उहाँले प्रहार गर्नु, अहिले भर्खर हामीले सपन्याको पुस्तकमा पढे अनुसार, यिर्मया 30 को 5 मा पढे अनुसार, सपन्या 1 को 15 देखि 18 पद पढे अनुसार, हामीले त्यहाँनिर मत्तीको पुस्तकमा पढे अनुसार हामीले परमेश्वरले त्यो भस्म बनाएको समयदेखिबाट पृथ्वी शुद्धिकरण गरिसकेपछिबाट 7औँ युगको सुरुवात हुन्छ अनि यो चाहिँ 1000 वर्षे राज्य हो। अब 1000 वर्षको राज्य सुरु हुन्छ। अब हामी डाइरेक्ट प्रकाशमा फड्को मार्छौँ 20 अध्यायमा। उत्पत्तिबाट सुरु गरेर अब 20 अध्यायमा पुग्यौँ हामी। 2 पद पढ्नु छ एकजनाले। तिनले त्यो अन्जीर र त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो त्यसलाई पक्रेर अनि 1000 वर्षका निम्ति बाँधेर राखे। 1000 वर्षको राज्यमा शैतानलाई बाँधियो र 1000 वर्षको राज्य सुरु भयो। यो 7औँ युगको समय चाहिँ 1000 राज्यको समय हुनेछ अनि 1000 वर्षसम्म शैतानलाई बाँधिसकेपछि उसलाई केही समयको लागि फेरि छोडिनेछ। थोरै समयको लागि छोडिनेछ र उसले सजिलै जाति कहाँ गएर मान्छेलाई फेरि एकचोटि सुर्याउनेछ, आऊ भन्नेछ, कान फुक्नेछ, मान्छेलाई बहकाउन सुरु गर्नेछ। तर त्यतिखेर पृथ्वी शुद्धिकरण भइसकेको कारणले गर्दा उसले मान्छेलाई बहकाउन असफल हुन्छ। त्यो चाहिँ बल्ल राम्रो कुरा हाम्रो लागि। अदमको बगैँचामा आदम र हव्वालाई बहकाउन सफल भयो, तर न्यायपछि उसले मानिसलाई बहकाउन सक्दैन। त्यसपछि उसले परमेश्वरसँग अन्तिम लडाईँ लड्छ। त्यो लडाईँको नाम हो आर्मागेद्दोन।
त्यो लडाइँमा उसले समुद्रका बालुवा जतिका मानिस के अरे सेनाहरू खडा गर्नेछ र परमेश्वरको विरुद्धमा ऊ लड्न आउनेछ। तर परम प्रभु न त भाला ल्याउनु हुनेछ, न त कोदालो ल्याउनु हुनेछ, न त उहाँलाई तोपको आवश्यकता छ, न त उहाँलाई बाणको आवश्यकता छ। त्यतिखेर उहाँले केही पनि गर्नुहुन्न, पृथ्वीमा आएर तरबार पनि उहाँले चलाउनुहुन्न। बस बाइबलले एउटा कुरा बताएको छ, प्रभुको मुखको सासले त्यो भस्म हुन्छ। एक चुटकीमा शैतानको मूल्य चुकाउन सक्नुहुन्छ हाम्रो परमेश्वर। हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। बस एक सास काफी छ शैतानलाई। धेरै फुर्ती लाउनु पर्दैन। परमेश्वरले फुर्ती लाउन दिनुभएको अनुग्रह दिनुभएको छ। शैतानले यो कुरा बुझ्दा हुन्छ। एक सास हु सिद्धियो। तैँले जति तहल्का मचाउँदैछस् पृथ्वीमा, तैँले जति उपद्रव मचाउँदैछ संसारमा, तैँले विश्वासीहरूको हृदयमा पनि तैँले शैतानले हालेर विभिन्न उपद्रव मचाछस्, मान्छेलाई भगाछस्, त एक छाटको पनि छैनस्। तँलाई परम प्रभु तसँग लड्न आउनुहुन्न, परमेश्वर तरबार भिरेर आउनुहुन्न। बस सिद्धियो। कहाँ लेखेको छ? यही लेखेको छ 20 अध्यायमा। जब एक सास नभएकोले तल्का मचाइरहेछ पृथ्वीमा। ल एकजनाले पढिदिनुहोस् 9 पद। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। सिद्धियो। अघि थेसलोनिको पुस्तकमा सास भनेको छ। बालुवाको कण जतिको सेना ल्याए पनि, पृथ्वीको सबै मान्छेलाई एकतर्फ ल्याएर लड्न आए तापनि हाम्रा परमेश्वरको मात्रै काफी छ। हालेलुया। हो, त्यो काम परमेश्वरले गर्दै हुनुहुन्छ। 7औं युगमा यो काम गर्नुहुनेछ। र म तपाईलाई भनिदिन चाहन्छु, अर्को बाटो छ। जब शैतानलाई उहाँले अतल कुण्डमा फ्याँकिदिनुहुन्छ, जहाँ सदा सर्वदा त्यो चाहिँ आगो र गन्धकको कुण्डमा फालिन्छ, त्यसपछि शैतानको नाम लिन जरुरी छैन। त्यसपछि अर्को काम बाँकी रहन्छ 7औं युगमा। त्यो चाहिँ सेतो सिंहासनमा आएर उहाँले इन्साफ गर्नुहुन्छ। कसरी इन्साफ गर्नुहुन्छ उहाँले सबै मरेकाहरू, गाडी चढ्दा चढ्दै मरेकाहरू, मोटरसाइकल ठक्कर खाएर मरेकाहरू, पानीले डुबाएर मरेकाहरू, हैन, अज्ञात भएर लोटेर मरेकाहरू, कालले मरेकाहरू, क्यान्सर लाएर मरेकाहरू, एड्स लाएर मरेकाहरू, गेस्ट्रिके भएर मरेकाहरू, हैन, मर्न चाहेर मरेकाहरू, मर्न नचाहेर मरेकाहरू, जसरी मरेको भए तापनि ती सबै मान्छेहरू परमेश्वरको सिंहासनको अगाडि आइपुग्छन्। त्यसपछि उसको नाम जीवनको पुस्तकमा हेरिन्छ। ए काले, यस्तो हेर्दा त्यहाँ नाम छ कि छैन? फेरि काले तपाईँको नाम होला है, मलाई गाली नगर्नुहोस्। यो त नामै काले हुन्छ पो त फेरि। त्यो भएर अनि काले छैन त यसको नाम त, जा। माले यसको छ, फेरि एमाले भन्नु खोजेको होइन। सबै बोल्नु फेरि यहाँ अप्ठ्यारो पर्छ के। त्यसले गर्दा जसको नाम जीवनको पुस्तकमा भेट्टाइयो ती सबै व्यक्तिहरू बचाइए। जसको नाम जीवनको पुस्तकमा छैन, तिमी जाऊ, शैतान फालिएको जहाँ हो त्यही हो, त्यसलाई भन्छ नर्क। अनि कसरी भयो अलिकति पढिदिनु पर्छ 11 पदबाट। तब मैले एउटा ठुलो सिधो सिंहासन, त्यसमाथि विराजमान हुनुहुँदा देखेँ। उहाँको सामान्यबाट पृथ्वी र आकाश भागेर गएर तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेर पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो। ती पुस्तकमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतक दिइहाल्यो, मरेका पानीमा मरेकाहरूले हुलुके गरेर दिइहाल्यो। अनि मृत्यु र पातालले, अरू कुनै ठाउँमा मरेको भए तापनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले, हाजिरी गराइहाले। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाम जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। अनि जब परमेश्वरले शैतानको न्याय गर्नुहुन्छ, जब परमेश्वरले मृतकहरूको न्याय गर्नुहुन्छ, त्यसपछि यो 7औं युगको समय पुरा हुन्छ। अनि 1000 वर्षको राज्य पुरा भइसकेपछि, इन्साफ कार्यान्वयन भइसकेपछि, मृत्युलाई गौराएर अन्तिम न्याय गरिसकेपछि, तब बाइबलले भन्दछ, प्रकाश 21 को 1 पद तपाईले मिठो लाग्छ पढ्दाखेरि, सुन्नु नदाइदैन तपाईँले पढेको मैले सुन्नु पर्यो। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए,
समुद्र त अब छँदै थिएन। अब नयाँ आकाश र नयाँ स्वर्ग हैन के छ पृथ्वीमा दुलै झैँ झरिरहेको मैले देखेँ अनि मैले परमेश्वरबाट दुलाको निम्ति दुलै जस्तै गरी सिँगारिएर तयार पारिरहेकी अर्थात् पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। अनि जब यो स्वर्गमा हामी जीवनका पुस्तकमा नाम भएकाहरू जतिजना छन् ती सबैजनालाई लिएर परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी अर्थात् अनन्तताको प्रारम्भ हुनेछ। आमेन। सातौं युग सिद्धिनेछ अनि अर्को कुरा सुरु हुनेछ। त्यसको युग होइन, त्यसलाई युग भन्न मिल्दैन, त्यसलाई एउटै कुरा भन्न सकिन्छ, अनन्तताको प्रारम्भ। अब यो अनन्तता कहिले पनि टुङ्गिँदैन। भ्यायो पुस्तक भ्यायो, उत्पत्तिबाट हामीले प्रकाश ल्यायौं। अब हामी त्यही नयाँ आकाश र नयाँ पृथ्वी। समुद्र त छँदै छैन, समुद्र छँदै छैन, आकाश पनि छैन, पृथ्वी पनि छैन। बस अब यति राम्रो ठाउँ त्यो छ। अनि त्यो सहरमा तपाईँ र म बस्नेछौँ। त्यो ठाउँ 2400 किलोमिटरको छ। अनि त्यो 2400 किलोमिटरको भित्र 12 प्रकारका हिरा र जवाहरातहरू राखिएको छ। अनि त्यो रत्नहरूको नाम चाहिँ तपाईँले हेर्नुभयो भने बिल्लोर, स्फटिक, त्यसै गरेर तपाईँले हेर्नुहुन्छ त्यो प्रत्येक पर्खालमा यी सबै कुराहरू राखिएको छ। यी सबै कुरा सजाइएको ठाउँ स्वर्ग हो। अनि यस ठाउँमा तपाईँ र म र प्रभु सधैँभरिको लागि अनन्तताको लागि हामी अनन्ततामा प्रवेश गर्नेछौँ। यो चाहिँ सातौं युगपछि सम्भव हुनेछ। यसकारण मैले आज तपाईँलाई वचनबाट तपाईँलाई बताएँ पहिलो युगदेखि लिएर सातौं युगसम्म परमेश्वरले कसरी न्याय स्थापित गर्नुभयो भन्ने कुरा हामीले हेरेका छौँ। अब हामी रिन्यू गर्नेछौँ र हामी वचनबाट अन्त गर्नेछौँ। 1 नम्बरमा हामीले हेर्छौँ पहिलो युगमा को मान्छे कस्तो प्रकारको मान्छे थियो? निर्दोष अन्तर्गतको मानिस थियो। दोस्रो युगको मानिस कस्तो प्रकारको मानिस थिए? विवेक अन्तर्गतको मानिस। तेस्रो प्रकारको मानिस कस्तो थिए? पृथ्वीमाथि शासन गर्ने मानिसहरूको अन्तर्गत पर्ने थिए। चौथो प्रतिज्ञा अन्तर्गतको मानिस थियो। पाँचौं व्यवस्था अन्तर्गत। छैठौं अनुग्रहको। अनि सातौं ख्रीष्टको अधीनता अन्तर्गत पर्ने युग। अनि यसरी 7 युगको यस पृथ्वीको आयु हो। यसरी उत्पत्तिदेखि लिएर प्रकाशसम्मको पुस्तकमा हामीले यसरी हेर्ने मौका पाएका छौँ। आजको वचनबाट हामी सबैलाई प्रशस्त मात्रामा आशिष मिलोस् भन्दै यो सबै कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। जय मसीह। शालोम।